क्युबेसिकमा मोडुलर प्रोग्रामिङ अन्तर्गत सब र फङ्सन प्रोसिड्युरबाट चाहिँ हामीले प्रोग्रामिङ कोड गर्न चाहिँ सिक्नुपर्ने जरुरी हुन्छ। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई एउटा सानो एक्जाम्पल दिएर चाहिँ सिकाउँछु। सो ध्यान दिएर हेर्नु होला है। सो हामी धेरै एउटा कम्प्लेक्स एक्जाम्पल नजाउँ, जस्ट हामी एरिया अफ रेक्टेङ्गलको एउटा एक्जाम्पलबाट जाउँ। एरिया इज इक्वल टु सबभन्दा पहिला त हामीलाई फर्मुला थाहा पाउनु पर्ने जरुरी हुन्छ। वी सुड नो द फर्मुला ए इन्टु बी। अब म यतापट्टि सबबाट लेख्न सिकाउँछु र यतापट्टि फङ्सनबाट लेख्न सिकाउँछु। सबको लागि तपाईले याद गर्नुपर्ने भनेको डिआइसिई लेख्नुस् र फङ्सनको लागि चाहिँ तपाई डिआइपिई लेख्नुस्। डिआइसिई डिआइपिई। अब यो के हो, यसलाई हामी भर्ने काम गरौँ। सो डी को ठाउँमा तपाई डिक्लेयर लेख्नुस्, डिक्लेयर। यता पनि मैले डिक्लेयर लेखेँ। आई को ठाउँमा हामी इनपुट लेख्छौँ, आइएनपियुटी। यता पनि तपाईले इनपुट लेख्नुहुन्छ। र सी को ठाउँमा हामी कल लेख्नुपर्ने हुन्छ, CALL। र पी को ठाउँमा प्रिन्ट लेख्नुपर्ने हुन्छ। र यहाँ ई भनेको एन्ड हो। अब हामी सब प्रोसिड्युरमा काम गरिरहेका छौँ भने डिक्लेयर पछाडि हामीले सब लेख्नुपर्छ, SUB सब। र हामी फङ्सनबाट काम गरिरहेका छौँ भने डिक्लेयरको पछाडि हामी फङ्सन लेख्नुपर्ने हुन्छ। अब हामी एरिया निकाल्दैछौँ। सो त्यही हुनाले चाहिँ हामीले यो सबको नाम र फङ्सनको नाम पनि हामीले दिनुपर्ने हुन्छ। राम श्याम हरि गीता जे लेखे पनि हुन्छ, तर हामी प्रोग्रामिङ एउटा एरिया निकाल्ने प्रोग्राम गरेको हुनाले चाहिँ प्रोग्राम नजिकै भएर बस्यो भने चाहिँ अलिकति तपाईको यो हाम्रो आउटलुक जुन हुन्छ हाम्रो प्रोग्रामको त्यो अलिकति राम्रो देखिन्छ भन्ने हिसाबमा चाहिँ हामीले प्रोग्रामको आसपास नै बसेर एउटा वर्डहरू सेलेक्ट गर्नुपर्ने हुन्छ है। नत्र राम श्याम हरि गीता जे लेखे पनि हुन्छ। अहिलेको लागि मैले यहाँ एरिया निकाल्नु पर्ने हुनाले चाहिँ मैले एरिया लेखेँ, AREA एरिया। अब यहाँ फङ्सनमा पनि तपाईले यो फङ्सनको नाम एरिया लेख्नुस्, AREA एरिया। अब एकछिन मैले यसलाई यतिकै राखेँ। अब हामी इनपुटतिर जाउँ। सो इनपुट भनेको हामीले फर्मुला थाहा पाउनु पर्ने हुन्छ। पहिला फर्मुला भनेको एरिया इन्टु एल इन्टु बी। एरिया इज इक्वल टु एल इन्टु बी। सो यो एल र बी हामीलाई चाहिनु पर्ने रहेछ एज अ भेरिएबल हो। त्यही कुरा चाहिँ हामीले इनपुट गर्नु पर्यो, यो पार्ट एल र बी। सो यहाँ हेर्नुहोस् इनपुट इन्टर। अब मेरो यहाँ स्पेस भएन, त्यही हुनाले मैले लेन्थ र ब्रेथ लेख्न भ्याइनँ है। सो मैले एल एन्ड बी नै लेखेँ। तपाईले लेन्थ एन्ड ब्रेथ लेख्न पनि सक्नुहुन्छ। त्यसपछि यसलाई डबल इन्भर्टेड कमाले कोड गर्नुस् र सेमिकोलन राख्नुस् र यहाँ एलबी भनेर राख्नुस्। र यता पनि त्यही गर्नुस्, इन्टर एल एन्ड बी। यो एलबी यसरी राख्नुस्। अब एउटा कुरा सधैँ ख्याल गर्नुस्, ध्यान दिनुस्, जुन कुरा हामीले यहाँ राख्छौँ नि इनपुटमा हो त्यही कुरा एक्ज्याक्टली माथि ब्र्याकेट लेखेर यहाँ त्यसैलाई नै लेख्नुस्। यहाँ एलबी छ, सो यहाँ पनि एलबी लेख्नुस्। यहाँ पनि त्यही, यहाँ एलबी भनेर हामीले इनपुट गरेका छौँ भने माथि यहाँ जुन फङ्सनको डिक्लेयर पार्टमा छ यहाँ पनि तपाईले यही कुरालाई टपक्क यहाँ टिपेर राख्नुस्, एल र बी। यहाँसम्म त क्लियर भयो। अब यहाँ कल हुन्छ, यहाँ प्रिन्ट हुन्छ। अब कलमा के गर्ने त भन्दाखेरि यो पार्ट लेख्ने, हेर्नुहोस् त है, एरिया एलबी। बुझ्नुभयो नि? कल एरिया एलबी। अब फङ्सनमा पनि त्यही हो, तर फङ्सनमा हामीले प्रिन्ट स्टेटमेन्ट युज गरेको हुनाले प्रिन्टले त तपाईँको स्टेटमेन्ट एउटा केही कुराहरूलाई चाहिँ डिस्प्ले पनि गराउने काम भयो नि त युजरलाई। त्यो हुनाले यहाँ चाहिँ तपाईँ के स्टेटमेन्टलाई प्रिन्ट गर्न चाहनुहुन्छ भन्ने कुरालाई पनि हामीले लेख्न सक्छौँ। जस्तै यहाँ चाहिँ एरिया इज भनेर यो नलेख्यो भने प्रोग्राम चाहिँ चल्छ है। फेरि यो इन्भर्टेड कमावाला भित्रको यो जुन लाइन छ त्यो नलेख्दा नि प्रोग्राम त चल्छ, तैपनि लेख्दाखेरि हामीले देख्छौँ नि त त्यो, त्यही हुनाले। सो प्रिन्ट एरिया इज। अब यहाँ जसरी तपाईँले कल पछाडि यहाँ एरिया एलबी राख्नुभयो नि, यो यहाँ पनि त्यही राख्ने। अब यहाँ पनि तपाईँले एरिया एलबी। ध्यान दिएर हेर्नुहोस्, मैले सिरियल्ली गइरहेको छु। हेर्नुहोस् यति भएपछि हाम्रो प्रोग्राम आधा भयो। यति र यति हाम्रो प्रोग्राम चाहिँ ठ्याक्कै हाफ भयो। अब हामी यसपछिको पार्टतिर जाउँ। त्यो हो
हामी सबबाट काम गरिरहेका छौँ, त्यही हुनाले अब यति पार्टलाई लेख्ने सब एरिया एलबी, सब एरिया एलबी। अब फङ्सनको कुरा गर्ने हो भने चाहिँ हेर्नुहोस् त फङ्सन पछाडि के छ तपाईँको एरिया एलबी छ र हामीले फङ्सनको काम गरिरहेका छौँ भने यो फङ्सन एरिया एलबी लेख्ने। जसरी यहाँ मैले सब एरिया एलबी लेखेँ, यहाँ पनि हामीले यो पार्ट चाहिँ लेख्ने। सो फङ्सन एरिया एलबी। अब जाउँ फर्मुलेसन पार्टतिर। सो फर्मुलेसन भनेको हेर्नुहोस् त फर्मुला हाल्नुहोस् ए इज इक्वल टु एल एस्ट्रिक बी। यहाँ पनि सेम ए इज इक्वल टु एल एस्ट्रिक बी। अब यहाँ त हाम्रो कुनै पनि प्रिन्ट स्टेटमेन्ट छैन, तर यहाँ फङ्सनमा चाहिँ अलरेडी माथि प्रिन्ट स्टेटमेन्ट भएको हुनाले एउटा कुरा ख्याल गर्नुहोस्, अब यहाँ चाहिँ सबमा प्रिन्ट गर्नुपर्ने जरुरी हुन्छ। के प्रिन्ट गर्ने त भर्खरै हाम्रो आन्सर चाहिँ एमा आएर स्टोर भयो, एल र बीलाई मल्टिप्लाई गरेर एमा आएर स्टोर भयो। सो एरिया भनेको अब ए हो। सो वी हेभ टु प्रिन्ट इट, प्रिन्ट एरिया इज। अब यसलाई यहाँ लेख्नुहोस् ए। अब यहाँ चाहिँ तपाईँको ख्याल गर्नुपर्ने जरुरी हुन्छ, फङ्सनमा चाहिँ जहिले पनि भ्याल्यु रिटर्न हुन्छ। भ्याल्यु रिटर्न भनेको अर्काको नासो अर्कालाई फिर्ता गरिदिएको। जस्तै हेर्नुहोस् त प्रिन्ट के भइसकेको छ, यहाँ एरिया भन्ने अलरेडी प्रिन्ट भइसकेको छ, तर हाम्रो आन्सर आएर एमा आएर बस्यो। अब प्रिन्ट यो ए भयो त भएन नि, प्रिन्ट त माथि एरिया भइसकेको छ भनेपछि हामीले यो ए को भ्यालुलाई माथि एरियामा लगेर रिटर्न गरिदिनु पर्यो, फिर्ता गरिदिनु पर्यो। त्यसको लागि केही पनि गाह्रो छैन। हेर्नुहोस् यो जे हो नाम, एरिया भन्ने नाम छ, यो एरियालाई यहाँ लेख्नुहोस्। यदि यहाँ राम लेख्या भए यहाँ रामै हुन्थ्यो। हेर्नुहोस् त एरिया आइएआरई एरिया इज इक्वल टु, अब यो ए भन्ने भ्यालुमा एल इन्टु बीको भ्यालु आएर बस्यो नि, त्यही हुनाले यो यहाँ लेख्नुहोस्। यो लेखेपछि चाहिँ यो ए को भ्यालु चाहिँ तपाईँको एरियामा गएर रिटर्न हुन्छ र माथि अलरेडी प्रिन्ट भइसकेको छ। सो यो चाहिँ नि तपाईँको एरियालाई रिटर्न गर्यो। अब यहाँ तपाईँलाई एन्ड, हामी यहाँ सबमा काम गरिरहेका छौँ त्यही भएर एन्ड सब गर्नुहोस्, र यहाँ फङ्सनमा काम गरेको हुनाले एन्ड फङ्सन गर्नुहोस्। सो यसरी तपाईँले सजिलै सबबाट र फङ्सनबाट चाहिँ प्रोग्राम लेख्न सक्नुहुन्छ क्यु बेसिकमा। सधैँ याद गर्नुहोस् सब भन्ने बित्तिकै डिआइसिई र फङ्सन भन्ने बित्तिकै डिआइपिई। र यो ट्रिक भनेको तपाईँको म्याथमेटिकल प्रब्लममा मात्र काम लाग्छ। जब तपाईँ सिक्वेन्स एन्ड सिरिजमा आउनुहुन्छ जहाँ तपाईँलाई इनपुट चाहिँदैन त्यति बेलामा चाहिँ यो आईको पार्ट चाहिँ चाहिँदैन, डिसिई मात्र लेख्नुपर्ने हुन्छ। यहाँ पनि डिपिई मात्र लेख्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि 10 वटा नेचुरल नम्बर प्रिन्ट गर्नु पर्यो भने यो इनपुट चाहिँदैन, यो पनि इनपुट चाहिँदैन, बाँकी प्रोसेस भनेको इट्स अल सेम। र यसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ सब र फङ्सनबाट। मलाई लाग्छ तपाईँले केही हदसम्म अलिकति तपाईँको दिमागमा एउटा सजिलो कन्सेप्ट चाहिँ बस्यो। सो यस्तै अन्य टिप्स एन्ड ट्रिक्सका लागि तपाईँ कम्प्युटर मेरो हेर्दै गर्नुहोला र हामी अर्को लेक्चरको साथमा क्यु बेसिकका फर्दर प्रोग्रामिङहरू लिएर आउनेछौँ। तपाईँ पनि कम्प्युटर मेरो हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। थ्याङ्क यू।